नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। युट्युब च्यानलभित्र गएर भिडियोहरू हेर्न सक्नुहुनेछ र साथै आफूलाई चाहिएको नलेजलाई तिखार्न बढाउन सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसन लगायत ओल्ड क्वेसन सोलुसनहरू सबै हालेका छौँ एक्जाम पास गर्नको लागि र आफ्नो कन्सेप्टलाई अझै निखार्नको निम्ति। हाम्रो भिडियोले हजुरलाई अत्यन्तै मद्दत पुर्याउँछ भन्ने हाम्रो विश्वास छ र सकेसम्म हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज म क्लास 8 बिएलीको कम्पलसरी म्याथमेटिक्स को यो मोडल क्वेसन सेट 5 को सोलुसन लिएर हजुरहरूको अगाडि आएको छु र आज म हजुरहरूलाई सोलुसनहरू कसरी गर्ने हैन सोलुसनहरू गरेर देखाउने छु। आशा छ हजुरहरूलाई यो धेरै नै मद्दत पुग्नेछ हजुरहरूको एक्जामको लागि। ल अब अबेर नगरिकन हामी क्वेसन सुरु गरौँ। हाम्रो क्वेसन नम्बर 1A रहेको छ यस प्रकार। इन द फिगर, हामीलाई फिगर दिएको छ। राइट द रिलेसन अफ A एन्ड B। ल A एन्ड B को रिलेसन लिनुपर्ने छ फिगरबाट, ठिक छ। अब हेर्नुहोस् है हाम्रो फिगर कस्तो छ। दुईटा यस्तो प्यारलल लाइन छ, यो र यो लाइन प्यारलल छ र एउटा यस्तो ट्रान्सभर्सल लाइन छ EF, अनि यो पोइन्टको नाम चाहिँ H छ र यो पोइन्टको नाम के छ हाम्रो G छ। अनि यो एङ्गल चाहिँ A छ र यो एङ्गल B छ। सोलुसन हेर्नुहोस्, यदि कुनै यस्तो प्यारलल लाइन छ, यो प्यारलल लाइनलाई मानिलिउँ यहाँ के छ AB छ CD छ, दुईटा प्यारलल लाइन छ र त्यसलाई एउटा ट्रान्सभर्सल लाइन EF ले काटेको छ भने जुन यो एङ्गल A र एङ्गल B हुन्छ यसलाई हामी को इन्टेरियर एङ्गल भन्छौँ, ठिक छ। को इन्टेरियर एङ्गल। अब यसको रिलेसन के हुन्छ हेर्नुहोस्, एङ्गल A प्लस एङ्गल B इज इक्वल्स टु 180 डिग्री हुन्छ। इट इज द रिक्वायर्ड रिलेसन। अब किन भन्दाखेरि सम अफ को इन्टेरियर एङ्गल्स इज 180 डिग्री। हाम्रो को इन्टेरियर एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ। त्यही भएर ल हाम्रो यो क्वेसन नम्बर 1A सकिएको छ। अब हामी क्वेसन नम्बर 1B मा प्रवेश गर्दैछौँ। क्वेसन नम्बर 1B मा के भनेको छ हेर्नुहोस्, फाइन्ड द सर्कमफरेन्स अफ अ सर्कल हुज diameter is m सेन्टिमिटर। भनेपछि हेर्नुहोस् यार हाम्रो के रहेछ, एउटा सर्कल रहेछ हैन। त्यो सर्कलको जुन डायमिटर छ त्यो डायमिटर चाहिँ हाम्रो केबाट पास हुन्छ, सेन्टरबाट पास हुन्छ हैन। हेर्नुहोस् यस्तो एउटा डायमिटर छ र डायमिटरको नाम मैले दिए AB भन्ने डायमिटरको नाम दिए। अब यो डायमिटर चाहिँ कति छ अरे हामीलाई गिभन के छ क्वेसनमा, AB इज इक्वल्स टु हाम्रो m सेन्टिमिटर छ अरे। यो चाहिँ हाम्रो के हो, डायमिटर हो, ठिक छ। अब हामीलाई सर्कलको सर्कमफरेन्स निकाल्नु भनेको छ है। सर्कलको सर्कमफरेन्स भनेको के हो, सर्कलको पेरिमिटर हो। भन्नुको मतलब तपाईले यदि हैन एउटा टेप लिएर यो पोइन्टदेखि यसरी नाप्दै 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 यहाँसम्म आउनु भयो भने हो जुन यो लेन्थ छ नि यसलाई नि हामी के भन्छौँ, सर्कमफेरेन्स भन्छौँ। इट इज द पेरिमिटर अफ द सर्कल। वी नो द्याट, हामीलाई के थाहा छ त सर्कमफेरेन्स भनेको, सर्कमफेरेन्स C इज इक्वल्स टु 2πr है। ल अब हेर्नुहोस् यो एउटा 2πr फर्मुला छ, अर्को पाई इन्टु डायमिटर भन्ने फर्मुला छ, ठिक छ। अब हेर्नुहोस् है, मैले यहाँ दुईटा मध्ये जुनसुकै फर्मुला युज गर्दा पनि हुन्छ। अब म यो पाई डी वाला फर्मुला युज गर्दैछु किनकि हामीलाई यहाँ डायमिटर दिएको छ हैन। भनेपछि पाई इन्टु डायमिटर कति छ m, त्यही भएर हाम्रो कति आउँछ हेर्नुहोस्, पाई भनेको कति हो 22/7 हो हैन। 22/7 इन्टु m भनेपछि हाम्रो सर्कमफरेन्स इज इक्वल्स टु 22m/7 के आयो सेन्टिमिटर। इट इज आवर रिक्वायर्ड सर्कमफरेन्स, ठिक छ। ल अब हेर्नुहोस् क्वेसन नम्बर 1C मा छौँ हामीहरू। क्वेसन नम्बर 1C मा 1C हैन, हाम्रो क्वेसन नम्बर 2A छ।
क्वेसन नम्बर 2A मा के सोधेको छ भने हेर्नुहोस्, फाइन्ड लेन्थ अफ AB इन गिवन फिगर अथवा इन गिवन राइट एङ्गल ट्रायङ्गल। हेर्नुहोस् क्वेसनमा एउटा हामीलाई राइट एङ्गल ट्रायङ्गल दिएको छ। यस्तो प्रकारले यो एङ्गल चाहिँ हाम्रो 90 डिग्री छ र यो ट्रायङ्गलको नाम ABC छ। यो चाहिँ 13 सेन्टिमिटर छ BC साइड, यो साइड 5 सेन्टिमिटर छ हैन। अब AB साइड कति हुन्छ हामीलाई निकाल्नु भनेको छ। त्यसो भए हामी गिवन लेखौँ। हेर्नुहोस् के थाहा छ हामीलाई, BC भनेको 13 सेन्टिमिटर छ, AC भनेको 5 सेन्टिमिटर छ र AB चाहिँ हामीलाई निकाल्नु भनेको छ। ठिक छ। अब हेर्नुहोस् कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा यो राइट एङ्गलको अपोजिट 90 डिग्रीको अपोजिट साइडलाई के भन्छौँ हामी, हाइपोटेनस। भनेपछि हाम्रो यो BC भन्ने साइड के हो, हाइपोटेनस हो। मैले यहाँ हाइपोटेनस लेखे H। ठिक छ। अब AC साइड र AB साइडमा हाम्रो एउटा परपेन्डिकुलर साइड हो, एउटा बेस साइड हो। ठिक छ। तर हाम्रो परपेन्डिकुलर साइड भनेको के हो, रिफरेन्स एङ्गलको अपोजिट साइड। तर हामीलाई रिफरेन्स एङ्गल त यहाँ कुनै पनि दिएको छैन हैन, 60 डिग्री अथवा थीटा कुनै दिएको छैन। त्यही भएर हामीले जुनलाई पनि परपेन्डिकुलर जुनलाई पनि बेस मान्न पाइन्छ। त्यसो भए मैले के गर्छु, यो AC साइडलाई चाहिँ म बेस मान्छु, बेस B हैन यसलाई, अनि यसलाई परपेन्डिकुलर मान्छु। अब यो भनेको चाहिँ हाम्रो के भयो, परपेन्डिकुलर। यसको सिम्बल चाहिँ के हुन्छ, P। अब हेर्नुहोस् हामीलाई के थाहा छ, हाम्रो पाइथागोरस जीले नभनौँ, अब पाइथागोरस हाम्रो एकदम खतरा साइन्टिस्ट हुनुहुन्छ। फ्रम पाइथागोरस थियोरम, पाइथागोरस भन्ने एकदम खतरा म्याथमेटिसियन साइन्टिस्ट हुनुहुन्छ। उहाँले धेरै प्रकारको साइन्टिफिक डिस्कभरी गर्नुभएको छ र उहाँले म्याथमेटिक्सलाई पनि धेरै योगदान दिनुभएको छ हैन। ल यो पाइथागोरस थियोरमबाट हामीले के लेख्न मिल्छ, हाइपोटेनसको स्क्वायर इज इक्वल टु परपेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर। हाइपोटेनस भनेको हाम्रो के हो, BC हो। BC को स्क्वायर इज इक्वल टु परपेन्डिकुलर भनेको AB को स्क्वायर प्लस बेस भनेको हाम्रो AC को स्क्वायर। और BC को स्क्वायर भनेको 13 को स्क्वायर इज इक्वल्स टु AB भनेको हाम्रो निकाल्नु पर्ने छ AB को स्क्वायर प्लस AC भनेको 5 को स्क्वायर। और 13 को स्क्वायर 169 इज इक्वल टु AB को स्क्वायर प्लस यो 25 भयो। अब यो 25 यता आउँदा -25 हुन्छ इज इक्वल्स टु AB को स्क्वायर। और 169 - 25 भनेको 144 इज इक्वल टु AB को स्क्वायर। स्क्वायर इज इक्वल टु भन्दा यता आउँदा के हुन्छ, स्क्वायर रुट अफ 144 इज इक्वल टु AB। और 144 भनेको हाम्रो 12 को स्क्वायर हो इज इक्वल्स टु AB। देयरफोर AB इज इक्वल्स टु 12 सेन्टिमिटर। हेर्नुहोस् त हामीलाई क्वेसनमा AB कति हुन्छ निकाल्नु भनेको थियो, हामीले निकाल्यौँ 12 सेन्टिमिटर। हाम्रो एन्सर आइसकेको छ। अब हामी क्वेसन नम्बर 2B मा जान्छौँ है। क्वेसन नम्बर 2B मा के भनेको छ हेर्नुहोस्, राइट डाउन द बियरिङ डिरेक्सन अफ नर्थ वेस्ट इन एङ्गल भनेको छ। ल नर्थ वेस्टको बियरिङ एङ्गल लेख्नु अरे हामीलाई भनेको छ। भनेपछि हेर्नुहोस् नर्थ वेस्ट भनेको कुन डिरेक्सन हो हजुरलाई थाहा हुनुपर्छ र त्यस्तै गरी बियरिङ भनेको के हो त्यो पनि तपाईँलाई थाहा हुनुपर्छ। हेर्नुहोस् है, मैले एउटा के गरेँ, एक्सिस बनाइरहेको छु। यो हाम्रो नर्थ हो N हैन, नर्थ। त्यस्तै यसको अपोजिटमा हाम्रो साउथ छ यस हैन। त्यस्तै गरिकन अब यो डिरेक्सनमा हाम्रो यतातिर इस्ट छ, यसलाई मैले E सिम्बल लेखेँ र यतातिर के छ, वेस्ट छ, मैले यसलाई W सिम्बल लेखेँ। अब हेर्नुहोस् हाम्रो बियरिङ भनेको के हो, बियरिङ भनेको चाहिँ कुनै पनि लाइनले नर्थसँग बनाएको एङ्गल हो। बियरिङ भनेको अरू केही होइन, एङ्गल हो। त्यही भएर हेर्नुहोस् म लेख्छु, इट इज द एङ्गल मेड बाई एनी लाइन फ्रम नर्थ हैन। नर्थबाट कति एङ्गल बनाएको छ त्यसलाई हामी के भन्छौँ, बियरिङ भन्छौँ। ठिक छ। अब हेर्नुहोस् हामीलाई के भनेको छ, नर्थ वेस्ट। अब नर्थ वेस्ट भनेको कुन डिरेक्सन हो त्यो हामीलाई थाहा हुनुपर्छ। हेर्नुहोस् है, नर्थ र इस्टको बिच यदि ठ्याक्कै बिचमा छ भने यसलाई हामी नर्थ इस्ट भन्छौँ, नर्थ इस्ट। साउथ र इस्टको यो बिचमा छ, हेर्नुहोस् यता साउथ छ यता इस्ट छ, बिचमा छ भने हामी
साउथ वेस्ट भन्छौँ। यदि यसको बिचमा छ भने साउथ वेस्ट भन्छौँ र यदि हाम्रो यसको बिचमा छ भने यो नर्थ र वेस्ट डिरेक्सनको बिचमा छ भने हामी यसलाई नर्थ वेस्ट भन्छौँ। अब हेर्नुहोस् त हाम्रो यो मैले लाइन मेटाएँ, हामीलाई चाहिएको लाइन के हो? नर्थ वेस्ट हो। ठिक छ ल। अब हेर्नुहोस् नर्थ वेस्ट भनेको नर्थ र वेस्टको बिचमा हुन्छ भनेपछि ठ्याक्क हाम्रो यो एङ्गल कति हुन्छ? हाम्रो यो एङ्गल 90 डिग्री हुन्छ भनेपछि यो बिचमा भयो भने यो एङ्गल पनि 45 डिग्री, त्यस्तै गरी यो एङ्गल पनि 45 डिग्री हुन्छ। ठिक छ। अब हेर्नुहोस् यो जुन नर्थ वेस्ट लाइन छ यो लाइनले नर्थसँग कति एङ्गल बनाएको छ त त्यो त हामीलाई थाहा छ। हेर्नुहोस् फिगरबाट हाम्रो यो एङ्गल 90 डिग्री, यो एङ्गल पनि 90 डिग्री, यो एङ्गल पनि 90 डिग्री। ठिक छ। भनेपछि यो नर्थबाट यो नर्थ वेस्टले बनाएको एङ्गल भनेको कति हुन्छ हेर्नुहोस् त? 90 डिग्री प्लस 90 डिग्री प्लस 90 डिग्री, यो तीनटा 90 डिग्री प्लस 45 डिग्री। त्यसो भए हेर्नुहोस् एङ्गल मेड बाई नर्थ वेस्ट इज इक्वल्स टु कति हुन्छ? 90 डिग्री प्लस 90 डिग्री प्लस 90 डिग्री प्लस 45 डिग्री। अब यो तपाईँले क्यालकुलेटरमा जोडेर हेर्नुहोस् कति आउँछ हेर्नुहोस्। 270 प्लस 45 डिग्री भनेको हाम्रो यो 315 डिग्री आउँछ। ठिक छ। 315 डिग्री इट इज आवर रिक्वायर्ड एन्सर। हाम्रो एन्सर आइसकेको छ। ठिक छ ल। अब हामी अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 3A मा। क्वेसन नम्बर 3A मा के भनेको छ? फाइन्ड A माइनस B को कम्प्लिमेन्ट फ्रम द गिवन फिगर भनेको छ। अब फिगर हामीलाई दिएको छ हेर्नुहोस्, एउटा भेन डायग्राम दिएको छ, एउटा A भन्ने सेट यसरी दिएको छ। हामीले भेन डायग्राममा सेट देखाउँदाखेरि सर्कलमा देखाउँछौँ। ठिक छ। र अर्को यसरी B भन्ने सेट दिएको छ हामीलाई है, यो B भन्ने सेट भयो। र एउटा युनिभर्सल सेट हामीलाई दिएको छ, पक्नुहोस् म अर्को कलरले गर्छु। युनिभर्सल सेट यसरी रेक्टेङ्गल भनेर दिएको छ। हाम्रो युनिभर्सल सेटलाई रेक्टेङ्गलले हामी डिनोट गर्छौँ भेन डायग्राममा। ल यो युनिभर्सल सेट भयो। अब यहाँ CD दिएको छ, यहाँ AB दिएको छ, यहाँ EF दिएको छ, त्यस्तै गरिकन यहाँ GH दिएको छ। अब A माइनस B को कम्प्लिमेन्ट निकाल्नु भनेको छ हैन। यो कति हुन्छ त? यो निकाल्नुपर्छ हामीले। ठिक छ। अब यहाँ हेर्नुहोस् है, A माइनस B को कम्प्लिमेन्ट भनेको के हो? युनिभर्सल सेट बाई A माइनस A माइनस B हुन्छ। अब युनिभर्सल सेट कति हो हाम्रो? हेर्नुहोस् यहाँ यो भयभरको सबै एलिमेन्ट कति छ? यो सबै युनिभर्सल सेट, रेक्टेङ्गलभित्र भएको सबै एलिमेन्टलाई हामी युनिभर्सल सेट भन्छौँ। भनेपछि A छ भयभरको सबै एलिमेन्ट है। के छ हेर्नुहोस्? A B C D E F G H यो सबै हाम्रो युनिभर्सल सेटको एलिमेन्टमा पर्यो। माइनस अब A माइनस B गर्नु पर्यो। A माइनस B भनेको के हो? A मा भएको B मा नभएको। अब हेर्नुहोस् A भन्ने सेटमा हाम्रो के छ? A भन्ने सेट भनेको हाम्रो ग्रीन सर्कलभित्र छ। हेर्नुहोस् त ग्रीन सर्कलभित्र त्यो भनेको A B C र D छ। त्यस्तै गरिकन B भन्ने सेट चाहिँ हाम्रो रेड सर्कलभित्र छ। माइनस रेड सर्कलभित्र के छ? C D E F छ हैन। ल त्यसो भए यो A B C D E F G H हामी सेम राखौँ। माइनस अब यहाँ हेर्नुहोस् A B C D मा C D E F घटाउनु छ हो भनेपछि यो A माइनस B हो भन्नुको मतलब A सेटमा भएको B सेटमा नभएको। भनेपछि हेर्नुहोस् यहाँ के छ? A सेटमा A छ, B छ, C छ, D छ। अब हाम्रो एन्सर ABCD नै हुन्छ। तर अब यसमा सब्ट्र्याक्ट गर्नुपर्ने छ के? B सेट। B सेटमा के छ हेर्नुहोस्? C छ, D छ, E छ, F छ। भनेपछि हामीले यो C लेख्न पाएनौँ, D ले पनि लेख्न पाएनौँ। भनेपछि के लेख्न पायौँ? A र B लेख्न पायौँ। हेर्नुहोस् त यहाँ A र B मात्रै छ नि। हो यो भनेको हाम्रो A माइनस B हो हैन। ल त्यसो भए अब हेर्नुहोस् यो युनिभर्सल सेटमा AB घटाउनुहोस् त के हुन्छ? यो A यो B चाहिँ घट्यो भनेपछि के बाँकी रह्यो? C D E F G र H बाँकी रह्यो। हो यो चाहिँ हाम्रो के हो? A माइनस B को कम्प्लिमेन्ट भयो। C D E F G H
यदि हामीलाई भेन डायग्राममा सेट गर्ने हो भने हाम्रो कति हुन्छ त ए बी बाहेक सबै एलिमेन्ट हुने रहेछ यो सबै यसरी सेट गर्नुपर्छ ठीक छ यो पुरै हो यस्तो है ल यो चाहिँ हाम्रो यो फिगर के को भयो ए माइनस बी को कम्प्लिमेन्टको फिगर भयो है ल क्वेसन नम्बर हाम्रो 3 को ए पनि सक्यो अब क्वेसन नम्बर 3 बी मा छौं 3 बी मा के भनेको छ चेन्ज 4.085 into 10 to the power 5 into डेसिमल नम्बर ल हेर्नुस् है सोलुसन यसको बडा सजिलो क्वेसन छ 4.085 into 10 to the power 5 छ हैन अब यहाँ हेर्नुस् हाम्रो यदि मल्टिप्लाई गर्ने बित्तिकै हाम्रो पोइन्ट कतातिर हुन्छ जहिले पनि यतातिर जान्छ लेफ्ट टु राइट जान्छ भन्नुको मतलब हेर्नुस् यहाँ 4.085 छ हैन इन्टु 10 to the power 5 भनेको कतिवटा जिरो हो 10 to the power 5 भनेको 10 1 पछि 5 वटा जिरो 1 2 3 4 5 वटा जिरो हो ठीक छ अब हेर्नुस् है यसलाई मैले गर्दाखेरि यहाँबाट यो पोइन्ट यहाँ पुग्यो अरे ल यहाँ पुग्यो भने हाम्रो कति हुन्छ 40.085 हुन्छ हैन भन्छ एउटा जिरो कट त्यसपछि फेरि यो पोइन्ट यहाँबाट यहाँ पुग्यो भन्छ दुईटा जिरो कट यो पोइन्ट यहाँबाट यहाँ पुग्यो तीनटा जिरो कट अब अझै दुईटा जिरो बाँकी छ भनेपछि यहाँ अब के गर्नु पर्यो हामीले दुईटा जिरो यसरी थप दिनु पर्यो भन्छ कति आउने रहेछ 40850 आउने रहेछ ठीक छ ल हेर्नुस् अब यसलाई हामीले के लेख्न मिल्छ 4.085 इन्टु 1 पछि 5 वटा जिरो 10 to the power 5 भनेको 5 वटा जिरो भयो अब हेर्नुस् यहाँ मल्टिप्लाईमा छ भनेपछि हाम्रो पोइन्ट के हुन्छ पोइन्ट लेफ्टबाट राइटतिर जान्छ अब 5 वटा जिरो छ भनेपछि 5 स्टेप पछाडी जान्छ हेर्नुस् 1 स्टेप पछाडी 2 स्टेप पछाडी 3 स्टेप पछाडी हो ल 3 स्टेप पछाडी गयो तीनटा जिरोको काम सकियो अब दुईटा जिरो त अझै एक्स्ट्रा भयो भनेपछि हामीले के गर्ने दुईटा जिरो थप दिने यतिकै 4085 छ अब पोइन्ट त यहाँ पुगेको थियो तर अझै दुईटा जिरो बाँकी छ भनेपछि पोइन्ट नलेख्ने दुईटा जिरो यहाँ यसरी थप दिने इट इज आवर रिक्वायर्ड एन्सर ठीक छ हामीले यसरी गर्नुपर्छ है यदि डिभाइडमा भएको भए हाम्रो पोइन्ट कसरी जान्थ्यो पोइन्ट यसरी जान्थ्यो ठीक छ डिभाइडमा भएको भए तर यहाँ मल्टिप्लाईमा छ त्यही भएर हाम्रो लेफ्ट टु राइट गयो अब क्वेसन नम्बर 3B फिनिस्ड भइहाल्यो 4A मा जाउँ 4A मा के भनेको छ फाइन्ड द मोडल मार्क निकाल्नु भनेको छ मोडल मार्क भनेको के हो हामीलाई खासमा मोड निकाल्नु भन्न खोजेको छ हैन ल हामीलाई मार्क दिएको छ यसरी मार्क्सहरु के दिएको छ 50 दिएको छ 55 दिएको छ 60 दिएको छ 70 दिएको छ फेरि 60 दिएको छ 70 दिएको छ 60 दिएको छ 80 दिएको छ 85 दिएको छ 50 दिएको छ यहाँ 60 दिएको छ यहाँ पनि 60 दिएको छ 80 दिएको छ 85 दिएको छ 55 दिएको छ भने चाहिँ हामी यसलाई कसरी गर्छौं हेर्नुस् यहाँ मार्क्स लेख्नुस् यहाँ फ्रिक्वेन्सी लेख्नुस् है यफ ल हाम्रो मार्क्स के छ हाम्रो एउटा 50 छ त्यसपछि 55 छ 60 छ 60 पछि अर्को के 65 छैन 70 छ 70 पछि अर्को के छ 80 छ 80 पछि अर्को 85 छ हैन ल अब हेर्नुस् 50 कतिवटा छ एउटा 50 दुईटा 50 जम्मा दुईटा 50 छ त्यही भएर 50 भनेको फ्रिक्वेन्सी कति भयो 2 भयो 55 कतिवटा छ एउटा 55 दुईटा 55 भनेको 55 को फ्रिक्वेन्सी पनि दुईटा 2 भयो ठीक छ त्यस्तै गरिकन 60 को कतिवटा छ हेर्नुस् एउटा 60 दुईटा 60 तीनटा 60 चारटा 60 पाँचवटा 60 भन्छ 5 वटा 60 छ 70 कतिवटा छ एउटा 70 दुईटा 70 जम्मा जम्मी दुईटा 70 रहेछ भनेपछि 70 दुईटा अब 80 कतिवटा छ एउटा 80 दुईटा 80 अरु 80 छ छैन भने 80 पनि दुईटा 85 कतिवटा छ
85 यहाँ एउटा भनेपछि जम्मा 85 पनि दुईटा रहेछ। ल अब मोडल मार्क निकाल्नु भनेको छ। मोडल मार्क भनेको हाम्रो के निकाल्नु भनेको, मोड निकाल्नु भनेको। ठिक छ, मोड भनेको के हो, द भ्यालु करेस्पोन्डिङ टु द हाइएस्ट फ्रिक्वेन्सी भनेपछि देयरफोर मोड भनेको कति हुन्छ, भ्यालु करेस्पोन्डिङ टु हाइएस्ट फ्रिक्वेन्सी, जुनको फ्रिक्वेन्सी सबैभन्दा धेरै छ, म्याक्सिमम छ, त्यो फ्रिक्वेन्सीको करेस्पोन्डिङ भ्यालु नै हाम्रो मोड हो। भन्नुको मतलब हेर्नुहोस्, यहाँ सबैभन्दा ठुलो फ्रिक्वेन्सी कति छ, 5 छ। यो 5 को करेस्पोन्डिङ भ्यालु कति हो, 60 हो। त्यही भएर हाम्रो मोड भनेको 60 भयो। इट इज आवर रिक्वायर्ड एन्सर है। ल अब 4 को बीमा जाउँ। 4 को बीमा के छ क्वेसन, फ्याक्टोराइज हामीलाई दिएको छ। फ्याक्टोराइज गर्नलाई 8a क्युब माइनस 1/8a क्युब। फ्याक्टोराइज भनेको के हो, हामीले एन्सर मल्टिप्लिकेसन फर्ममा निकाल्नु पर्ने छ। ठिक छ, अब हेर्नुहोस् 8 को क्युब भनेको कति हो, 2 को क्युब इन्टु a को क्युब माइनस 1/2 को क्युब इन्टु a को क्युब। अब हाम्रो ल अफ इन्डिसेसले के भन्छ, यदि a क्युब इन्टु b क्युब छ भने ab को होल क्युब लेख्न मिल्छ। त्यही भएर यहाँ 2a को होल क्युब लेख्न मिल्यो, माइनस 1/2a को यहाँ पनि होल क्युब लेख्न मिल्यो। अब हेर्नुहोस् है, यो 1 भनेको के, 1 को क्युब पनि 1 नै हुन्छ, यहाँ पनि क्युब लेख्न मिल्यो। अब हेर्नुहोस् अर्को कुरा, a क्युब बाई b क्युबलाई हाम्रो लज अफ इन्डिसेसले के भन्छ भने a/b को होल क्युब पनि लेख्न मिल्छ है भन्छ। त्यही भएर 2a को क्युब इज इक्वल माइनस 1/2a को यो पनि कति हुने भयो, होल क्युब हुने भयो। अब हेर्नुहोस् यो हाम्रो फर्मुला मिलिरहेको छ, a माइनस b को होल क्युबको फर्मुला के हो, सरी a क्युब माइनस b क्युबको हाम्रो फर्मुला के हुन्छ, a माइनस b इन्टु a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ हैन। भनेपछि हाम्रो यो केसमा a भनेको कति छ, 2a छ, र b भनेको कति छ, 1/2a छ। त्यही भएर अब फर्मुला हेर्नुहोस्, a माइनस b a स्क्वायर, अब a स्क्वायर भनेको 2a को स्क्वायर हो हैन। हेर्नुहोस् है, a स्क्वायर प्लस ab प्लस b स्क्वायर, b स्क्वायर भनेको 1/2a को स्क्वायर ब्राकेट क्लोज। अब यहाँ के भयो, 2a माइनस 1/2a, 2a को होल स्क्वायर भनेको कति हो, 4a स्क्वायर। यहाँ हेर्नुहोस् 2a र 2a के भयो, क्यान्सिल भयो। यहाँ कति बाँकी रह्यो, 1 प्लस 1/2a को स्क्वायर भनेको कति हो, 1/4a स्क्वायर। भनेपछि इट इज आवर रिक्वायर्ड एन्सर। ठिक छ, अब क्वेसन नम्बर हामी 5A मा प्रवेश गरौँ। क्वेसन नम्बर 5A मा के भनेको छ भन्दाखेरि इभालुएट भनेको भ्यालु निकाल्नु भनेको, मान निकाल्नु भनेको छ। a को पावर x इन्टु a को पावर माइनस 1 को पावर x भनेको कति हुन्छ हामीले निकाल्नु पर्ने छ। अब हेर्नुहोस् है, a को पावर x त छँदैछ। अब हाम्रो ल अफ इन्डिसेसको रुलले के भन्छ हेर्नुहोस्, यदि a को पावर m छ र यसको पावर पनि n छ भने हामीले यो पावरको पनि पावर छ भने पावरहरूलाई यसरी मल्टिप्लाई गर्न मिल्छ भन्छ। भनेपछि यहाँ हेर्नुहोस् यो a को पावर माइनस 1 र x के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि a को पावर x इन्टु a को पावर माइनस x भयो। त्यस्तै गरिकन अर्को रुल के भन्छ हेर्नुहोस्, यदि a को पावर m छ र a को पावर n छ, दुईटा यो टर्म मल्टिप्लाईमा छ र बेस यदि सेम छ, a बेस छ भने हाम्रो पावर के हुन्छ, एड हुन्छ। यसरी पावरलाई एड गर्न मिल्छ भन्छ। त्यही भएर हामीले हेर्नुहोस् दुईटैमा बेस सेम छ a, त्यही भएर बेस एउटा a लेखेँ, पावर मैले एड गरेँ x प्लस माइनस x। यो भनेको a को पावर x माइनस x, यो भनेको a को पावर 0 भयो। अब फेरि ल अफ इन्डिसेसको अर्को रुलले के भन्छ, एनिथिङ पावर 0 भनेको कति हुन्छ, 1 हुन्छ। जेसुकैको पावर 0 होस्, x प्लस y को पावर 0 होस्, यो पनि 1। 5 लाख को पावर 0 होस्, यो पनि 1। जेसुकैको पावर 0 1, तर 0 को पावर 0 चाहिँ फेरि 1 हुँदैन। ठिक छ, किनकि 0 को पावर 0 भनेको इन्डिटर्मिनेट फर्म हो, भनेको डिटरमाइन गर्न नसकिने, मिन्स पत्ता लगाउन नसकिने। त्यही भएर 0 को पावर 0 चाहिँ 1 हुँदैन, अरु जेसुकैको पावर 0 पनि 1 हुन्छ। भनेपछि a को पावर 0 पनि 1 भयो। हाम्रो एन्सर के आयो, 1। ठिक छ, अब हामी
क्वेसन नम्बर 5B मा प्रवेश गरौँ। क्वेसन नम्बर 5B मा के भनेको छ, फाइन्ड द स्लोप अफ द लाइन पासिङ थ्रु 4,5 एन्ड 5,4 भनेको छ। ल हेर्नुस् है, क्वेसनले के भनेको छ, यो एउटा पोइन्ट छ, यो पोइन्टको नाम 4,5 छ, त्यस्तै अर्को एउटा पोइन्ट छ 5,4 अनि यो दुईटा पोइन्ट जोइन हुने एउटा लाइन छ हैन। अब यो लाइनको चाहिँ के निकाल्नु भनेको छ हामीलाई, स्लोप इज इक्वल टु वाट भनेको छ। भनेपछि म के गर्छु, लेट हेर्नुस् 4, 5 लाई म x1 y1 मान्छु, ठीक छ। त्यस्तै गरिकन 5,4 लाई म x2 y2 मान्छु। त्यसो भए हामीलाई स्लोपको फर्मुला थाहा छ। स्लोप m भनेको के हुन्छ, कुनै पनि लाइनको स्लोप भनेको यदि दुईटा कोअर्डिनेट दिएको छ भने हाम्रो y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1 भनेको के हो, हाम्रो स्लोपको फर्मुला हो। भनेपछि y2 कति छ हेर्नुस्, यहाँ 4 छ, y2 4 माइनस y1 कति छ, y1 5 छ, 5 डिभाइडेड बाई x2 कति छ, 5 छ, 5 माइनस x1 कति छ, हाम्रो यहाँ 4 छ। भनेपछि यो लाइनको स्लोप कति आयो, 4 माइनस 5 गर्दा -1 डिभाइडेड बाई 5 माइनस 4 भनेको 1। अब यो गर्दाखेरि कति आउँछ जम्मा-जम्मी -1। देयरफोर हामीले के लेख्न मिल्यो, स्लोप अफ लाइन इज इक्वल टु -1 हाम्रो एन्सर आयो, ठीक छ। हेर्नुस् हामीले 1A 1B गर्दै 5A 5B सम्म जम्मा-जम्मी 10 वटा क्वेसन गऱ्यौँ। 10 वटा क्वेसन हरेकको 1 मार्क्स भनेपछि हाम्रो 10 मार्क्स अहिलेसम्म पाकिसकेको छ। ल आजको लागि हामी यति नै गरौँ। ग्रुप बी र ग्रुप सी म अर्को भिडियोमा हजुरहरूलाई उपलब्ध गराउनेछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै हजुरहरूलाई के जिज्ञासा भए 9849595895 मा व्हाट्सएप, भाइबर र टेलिग्राममा हामीलाई मेसेज गर्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सनु होला। यो हाम्रो एकदमै विनम्र अनुरोध छ हजुरहरूलाई। र हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।